साथीहरु तपाईले यतापट्टि साइडमा स्क्रिनमा देखिरहनु भएको छ यस्तै टिकटक तपाईले टिकटक त पक्कै पनि चलाउनुहुन्छ यस्तै सर्ट भिडियो प्लेटफर्म जस्तै सेम टु सेम टिकटक नै जस्तै गरी तपाईले यसमा भिडियोहरु अपलोड गर्न सक्नुहुन्छ र यसको थ्रु चाहिँ तपाईले अर्निङ गर्न सक्नुहुन्छ। जस्तै हामीले टिकटकमा कुनै पनि भिडियोहरु अपलोड गर्छौं र अपलोड गरिसकेपछि त्यसमा एउटा अर्निङ गर्ने स्रोत भनेको हामीले त्यसमा कि लाइभ स्ट्रिम बस्नु पर्यो र अरूले गिफ्टहरु दिए भने चाहिँ हामीले टिकटकमा अर्निङ गर्न सकिन्छ अथवा तपाईले स्पोन्सरहरु पाउनु भयो भने टिकटकमा अर्निङ गर्न सक्नुहुन्छ। यो दुईवटा स्रोत बाहेक अरु कुनै पनि टिकटकमा अर्निङ गर्ने स्रोतहरु छैन। तर आजको यो भिडियोमा मैले तपाईहरुलाई देखाउने छु सेम टु सेम टिकटककै जस्तै प्लेटफर्म छ जसमा तपाईहरुले भिडियोहरु अपलोड गर्न सक्नुहुन्छ। इभन तपाईले टिकटककै भिडियोहरुलाई डाउनलोड गरेर ल्याएर यसमा अपलोड गर्न सक्नुहुन्छ जोसुकैको भिडियोहरुलाई पनि। तर त्यसबाट तपाईले यदि लाइक अथवा कमेन्ट पाउनुहुन्छ भने यसमा अर्निङ गर्न सक्नुहुन्छ। जस्तै हामीले टिकटकमा हामीले भिडियो बनाएर अपलोड गर्दाखेरि कसैले हाम्रो भिडियोमा लाइक गर्छ अथवा हाम्रो भिडियोमा कमेन्ट गर्छ भने हामीले त्यसबाट कुनै पनि एक सुको पनि हामीले कमाउन सकिदैन। तर यो प्लेटफर्ममा तपाईले चाहिँ लाइक गरेको पनि कमाउन सक्नुहुन्छ कमेन्ट गर्दाखेरि पनि तपाईले यसमा आएर अर्निङ गर्न सक्नुहुन्छ। त्यो एकदमै इन्ट्रेस्टिङ भिडियो रहेको छ सेम टु सेम टिकटककै प्लेटफर्म हो। हर कोही मान्छेहरु यसमा झुक्किनेछन् र यही कुराहरुबाट चाहिँ हामीले यसमा आएर यदि हामीले अरूलाई कसैलाई लाइक गरिन्छ भने पनि हामीले पैसा त्यसमा चाहिँ हाम्रो कोइनहरु घट्दै जान्छ। यदि हामीमा चाहिँ हाम्रो भिडियोहरुमा चाहिँ कसैले लाइक गर्छ भने हाम्रो कोइनहरु बढ्दै जान्छ। एकदमै अमेजिङ प्लेटफर्म छ जो यदि टिकटक लभरहरु हुनुहुन्छ अथवा टिकटक जस्तै सर्ट भिडियो प्लेटफर्मको अर्निङ गर्ने प्लेटफर्म खोजिरहनु भएको छ तर टिकटकमा तपाई लाइभ स्ट्रिम बस्दाखेरि तपाईले कुनै पनि अर्निङ गर्न सक्नुहुन्न कसैले तपाईलाई गिफ्ट दिँदैन भनेर तपाई टेन्सन नलिनुस् यो प्लेटफर्मबाट तपाईले मजाले कमाउन सक्नुहुनेछ र यो मोबाइल अर्निङ एप्लिकेसन पनि भएको हुनाले तपाईलाई अझै सजिलो पनि हुनेछ र सजिलैसँग तपाईले जुनसुकै प्लेटफर्मको भिडियोहरु पनि तपाईले यसमा ल्याएर राख्न सक्नुहुनेछ र तपाईले लाइक आयो तपाईको भिडियोमा कमेन्ट आयो भने तपाईले यसबाट कमाउन सक्नुहुनेछ। सो यो कुन हो कसरी हामीले डाउनलोड गर्ने सबै डिटेलहरु मैले आजको भिडियोमा जानकारी दिनेछु। यसको लिंक मैले मेरो टेलिग्राम च्यानलमा दिएको छु तपाईले त्यहाँबाट गएर डाउनलोड गर्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ जानेर एउटा हामीले एउटा कोड राख्नुपर्ने हुन्छ तपाईलाई मैले केही बेरमा स्क्रिनमा पनि डिस्प्ले गर्ने छु र त्यो कोड राखेपछि तपाईले त्यसमा कोइनहरु बढी पाउनुहुन्छ। जस्तै यसमा चाहिँ जिक कोइनहरु भन्ने हुन्छ जसको भ्यालु भनेको 50 कोइनको चाहिँ 5 सेन्ट हुन्छ भन्नुको अर्थ 6-7 रुपैयाँ नेपाली हुन्छ र त्यो कोइन तपाईले प्राप्त गर्न सक्नुहुन्छ र त्यो तपाईलाई फाइदाको कुरा हो। तपाईले त्यो पैसालाई विथड्र गर्न सक्नुहुन्छ। यसको विथड्रलको मेथड चाहिँ अलिकति डिफिकल्ट पक्कै पनि छ तपाईलाई मैले केही बेरमा यो भिडियोमा जानकारी पनि दिनेछु। सबै कुराहरु आउनुस् फटाफट अब मेरो कम्प्युटरको स्क्रिन मोबाइलको स्क्रिन तर्फ लागौ र हेरौं। त्यो भन्दा पहिला यदि सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सो आउनुस् अब सुरु गरौं। सो साथीहरु यो एप्लिकेसनको लिंक मैले मेरो टेलिग्राम च्यानलमा पनि दिएको छु तपाई त्यहाँबाट गएर जोइन हुन सक्नुहुन्छ। टेलिग्राम च्यानलको लिंक भिडियो डिस्क्रिप्सनमा छ त्यहाँबाट तपाईले चेक गर्नु होला। जब तपाईले यो एप्लिकेसन ओपन गर्नुहुन्छ तपाईले देख्न सक्नुहुन्छ यस्तो किसिमको नयाँ इन्टरफेस यहाँनेर आउनेछ जसमा तपाईले अकाउन्ट क्रिएट गर्नको लागि यहाँ तलपट्टि दिएको गुगल विथ कन्टिन्यू विथ गुगल भन्ने अप्सन रहेको छ जस तपाईले यसमा गएर क्लिक गर्नुहोस्। ओके यसमा अकाउन्ट बनाउनलाई त्यस्तो विधि अप्ठ्यारो अथवा त्यस्तो गाह्रो चाहिँ केही पनि रहँदैन। त्यसपछि तपाईले अब आफ्नो जीमेल एड्रेसलाई चाहिँ यहाँनेर यसरी लिंक गरिदिनुहोस्। लिंक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ माथिपट्टि @ भनेर एउटा अप्सन आएको छ जसमा तपाईले आफ्नो यसको लागि एउटा लिंक बनाउन सकिन्छ अथवा यसको हामीले के भन्छ यसलाई युजर नेम पनि क्रिएट गर्न सकिन्छ। जस्तै यहाँनेर तपाईले म लेख्दिन्छु HARYAL तपाईले पनि यस्तै तरिकाले नै राख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईले नेक्स्ट गरिदिनुस्। नेक्स्ट गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनेर यस्तो किसिमको इन्टरफेस आउँछ जहाँनेर वेलकम भन्ने अप्सन पनि आएको छ र अब यहाँनेर इन्टर रेफरल कोड अप्सनल भनेको छ। यसमा तपाईलाई मैले स्क्रिनमा पनि देखिरहनु भएको होला यो कोड तपाईले राख्दाखेरि चाहिँ तपाईले यसमा अर्निङ त म्याक्सिमम गर्नुहुन्छ नै त्यसको थ्रु चाहिँ। त्यसपछि जब तपाईले पेमेन्ट विथड्रल गर्नुहुन्छ त्यो बेलामा पनि आवश्यक पर्ने भएको हुनाले यो कोडलाई पनि राख्नुपर्ने हुन्छ। तपाईले राख्न सक्नुहुन्छ। त्यो राख्न तपाईको आफ्नो इच्छा कुरा पनि रह्यो। अब यति भइसकेपछि तपाईँ तलपट्टि आएर लेट्स इन्जोय जिकटक भन्ने अप्सन रहेको छ जस तपाईले यसमा क्लिक गरेर अगाडि बढ्नुस्। ओके जब तपाईँ अगाडि आउनुहुन्छ यहाँनेर तपाईले देख्न सक्नुहुन्छ यस्तो किसिमको एउटा भिडियो इन्टरफेस जसमा चाहिँ
जसमा चाहिँ यहाँनिर केही भिडियोहरू आएका हुन्छन् जसलाई तपाईँले स्क्रोल गर्दै पनि जान सक्नुहुन्छ। अब यसकै थ्रु चाहिँ हामी जाने हो र यसमा अर्निङ गर्ने हो, जसमा टिकटकको भिडियोहरू पनि हुन्छन् र अन्य भिडियोहरू पनि यसमा आउने गर्दछ। जब यहाँ आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ, यस्तै गर्दै जानुहोस्। यहाँ गइसके पछाडि तपाईँले यसमा आफ्नो यहाँनिर एकाउन्टको अप्सन रहेको छ। एकाउन्टको अप्सनमा गएर पनि तपाईँले आफ्नो एकाउन्टलाई सेटअप गर्न सक्नुहुनेछ अन्य विभिन्न तरिकाले। यहाँनिर एडिट इन्फर्मेसन भन्ने रहेको छ, प्रोफाइल पिक्चर नेर त्यहाँनिर गएर आफ्नो प्रोफाइल पिक्चरहरू पनि तपाईँले यसमा राख्न सक्नुहुन्छ र कमेन्ट लाइकहरू पनि सबै यसमा आउनेछ। यो एउटा सर्ट भिडियो प्लेटफर्म सेयरिङ एप्लिकेसन हो जसबाट चाहिँ हामीले अर्निङ गर्ने हो। अब यहाँ अर्को कुरा, एउटा महत्त्वपूर्ण कुरा भनेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा वालेटको अप्सन दिएको छ। यो वालेटको अप्सनमा गएर क्लिक गरिदिनुहोस्। जब वालेटको अप्सनमा गएर क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मसँग अहिले भनेको 50 जब तपाईँले साइनअप गर्नुहुन्छ, साइनअप गर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ 50 जिग कोइन तपाईँले पाउनुहुन्छ। 50 जिग कोइनको भ्यालु भनेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ 0.05। ओके, तपाईँले मेरो त्यो रेफरल कोड जब तपाईँले राखेर यसमा आउनु भएको छ भने चाहिँ तपाईँले यसमा अझै बढी यसमा पाउन सक्नुहुन्छ पोइन्ट्सहरू। त्यो कारणले गर्दाखेरि पनि तपाईँलाई फाइदा हुने भएको हुनाले मैले त्यो कोड राख्नुहोस् भनेको छु। ओके, अब यहाँ आइसके पछाडि अब तपाईँले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ साइनअप रिवार्ड। साइनअप रिवार्डमा चाहिँ हामीले कति पाइन्छ त भन्दा 50 जिग भनेको 0.05 सेन्ट चाहिँ हामीले यसमा अर्निङ गर्न सकिन्छ। सो अब हामीले यसबाट कमाउने कसरी भन्ने कुराहरू पनि जान्नुपर्ने हुन्छ। अब जसको लागि चाहिँ तपाईँहरूले यहाँ देखिरहनु भएको छ जुन हामीसँग जिग कोइन अघि मसँग धेरै थियो, मैले यसमा युज गरिसकेको छु। यो कोइनलाई चाहिँ हामीले युज गर्न सकिन्छ र यसको युज गर्दाखेरि हाम्रो ब्यालेन्स फेरि घट्दै जान्छ, त्यो कुरा पनि ध्यान दिनु होला। अब जस्तै फर इक्जाम्पलको लागि मैले तपाईँलाई यहाँनिर होम पेजमा लिएर जान्छु, जहाँनिर त्यो भिडियोहरू आउने गर्दछ। ओके, सो अब यो भिडियोहरू यहाँनिर आइरहेको छ। यो भिडियोमा हामीले स्क्रोल गर्दै जान सकिन्छ र यसमा हामीले लाइक गऱ्यौँ, मानौँ लाइक गऱ्यौँ र अब म ब्याक गर्छु। अघि हाम्रो 46 जिग थियो भने अब हामीसँग कति भयो 45 भयो, भनेको अर्थ 1 जिग हाम्रो घट्यो। किन घट्यो भन्दा हामीले लाइक गर्दाखेरि के गर्यौँ, जुन भिडियोलाई हामीले लाइक गरेका थियौँ त्यो भिडियोलाई चाहिँ हामीले 1 जिग उसलाई डोनेट गऱ्यौँ अथवा दियौँ। हो, त्यसरी नै अब तपाईँले यसमा आएर यहाँनिर गएर चाहिँ भिडियो अपलोड गर्नुपर्ने हुन्छ। जब तपाईँले यहाँनिर भिडियो अपलोड गर्नुहुन्छ, यहाँनिर भिडियो अपलोड गरिसकेपछि चाहिँ तपाईँको यहाँनिर यो टर्म्स एन्ड के भन्छ यसलाई पर्मिसनहरू ओके गर्दै जानुपर्ने हुन्छ। जब तपाईँले ओके गर्दै जानुहुन्छ अब तपाईँले भिडियोहरू बनाउनु पर्ने हुन्छ। जब तपाईँले यसमा आएर सेम टिकटकको तरिकाले चाहिँ जसरी टिकटकमा हामीले भिडियो बनाइन्छ त्यसरी नै भिडियो बनाउने र तपाईँले यो ठाउँमा आएर यसलाई अपलोड गर्ने। ओके, जब तपाईँले यसरी आएर अपलोड गर्नुहुन्छ, अपलोड गरिसके पछाडि चाहिँ तपाईँको भिडियोमा जति लाइक आउँछ, 1 लाइक आयो भने तपाईँले 1 जिग पाउनुभयो। ओके, जब तपाईँको 2 लाइक आयो भने चाहिँ तपाईँले 2 जिग पाउनुभयो। तपाईँले बुझ्दै हुनुहुन्छ पक्कै पनि। हामीले अरूको लाइक गर्दाखेरि हाम्रो जिग माइनस हुन्छ, त्यो कुरा चाहिँ याद राख्नु होला। यदि हाम्रो भिडियोहरूमा चाहिँ यदि अरू कसैले, जस्तै तपाईँले गएर हामीले मानौँ टिकटकमा चाहिँ हामीले भिडियो अपलोड गर्छौँ, टिकटकमा भिडियो अपलोड गरिसकेपछि हाम्रो टिकटकमा कसैले लाइक गर्यो भने हामीलाई केही पनि पैसा आउँदैन। तर यो सेम टिकटक जस्तै भिडियो सेयरिङ प्लेटफर्म हो जसमा चाहिँ लाइक कसैले हाम्रो भिडियोमा गर्छ भने हामीले 1 जिग चाहिँ हामीले यसमा कमाइन्छ। तर त्यही अवस्थामा यदि हामीले कसैको जिगलाई चाहिँ भनौँ भिडियोलाई चाहिँ लाइक गर्यो भने हाम्रो पनि 1 जिग चाहिँ हाम्रो खर्च हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ एकदमै राम्रो ट्रेन्डिङ भिडियोहरू तपाईँले यसमा राख्न सक्नुहुन्छ। टिकटककै भिडियोहरू ल्याएर राख्न सकिन्छ। तपाईँले यहाँनिर यतापट्टि देख्न पनि सक्नुहुन्छ, भिडियोमा आएर पनि सब म्याक्सिमम यहाँनिर टिकटककै भिडियोहरू हुने गर्दछन्। सो त्यही टिकटकको भिडियोहरूलाई तपाईँले यसमा ल्याएर राख्न सक्नुहुन्छ र यसमा काम गर्न सक्नुहुन्छ र त्यो जति पनि तपाईँले लाइक पाउनुहुन्छ त्यही अनुसार तपाईँको यो जिगहरू बढ्दै जान्छ र यो जिगहरू बढ्दै गइसके पछाडि तपाईँले यसबाट अर्निङ गर्नुहुन्छ। अब यसबाट तपाईँले त्यो प्रुफ पनि मैले यहाँनिर तपाईँलाई देखाइरहेको छु। जब मैले कुनै भिडियोहरूमा यसरी लाइक गरेको थिएँ, मेरो यहाँनिर 1 जिग मेरो यहाँनिर खर्च भएको थियो, जसमा मैले सुरुमा टोटल कति पाएको थिएँ 50 जिग चाहिँ मैले यसमा पाएको थिएँ। हो, त्यसै गरी तपाईँले पनि आफ्नो भिडियोहरू अपलोड गर्नुहोस् र भिडियोहरू अपलोड गरिसके पछाडि तपाईँको भिडियोमा जति धेरै तपाईँले लाइक ल्याउन सक्नुहुन्छ, कमेन्ट ल्याउन सक्नुहुन्छ, तपाईँको भिडियो भाइरल भयो भने तपाईँले यहाँनिर एकदमै राम्रो अर्निङ गर्न सक्नुहुन्छ र 100% ट्रस्टेड छ। अब यसको पेमेन्ट विथड्र गर्न चाहिँ अलिकति नेपालको कन्डिसनमा चाहिँ गाह्रो छ, किनभने
मैले तपाईँलाई यहाँनिर पनि भनिदिन्छु। जस्तै अब यो अप्सन यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, एउटा यहाँनिर म्यासेज को अप्सन रहेको छ, एउटा आइकन रहेको छ। यो आइकनमा तपाईँले जब क्लिक गर्नुहुन्छ, यसको विथड्रल भनेको क्रिप्टो करेन्सीको थ्रु मात्रै हुने गर्दछ। तपाईँले यहाँ देखिरहनु भएको छ, यो भनेको डिसेन्ट्रलाइज एप्लिकेसनहरू हुन् जुन क्रिप्टो वालेटहरू रहेका छन्। त्यसको वालेट एड्रेस तपाईँले यसमा राख्नुपर्ने हुन्छ र तपाईँले त्यसको थ्रु चाहिँ यसको पेमेन्टलाई विथड्र गर्न सक्नुहुन्छ। यसमा चाहिँ पेपाल, ब्याङ्क ट्रान्सफर, ई सेवा यो भन्ने हुँदैन। यसको चाहिँ पेमेन्ट भनेको हामीले गर्नुपर्ने हुन्छ, क्रिप्टो करेन्सीको थ्रु मात्रै यसको हामीले ब्यालेन्स चाहिँ विथड्र गर्न सकिन्छ। र अर्को कुरा चाहिँ यसमा तपाईँले यहाँनिर अर्को एउटा अप्सन पनि दिएको छ, जहाँनिर फ्रेन्डको अप्सन रहेको छ। यो फ्रेन्डको अप्सनमा युज गरेर तपाईँले आफ्नो फ्रेन्डहरूलाई पनि यसमा को छन् भनेर उही टिकटकमा जस्तै तपाईँले सर्च गर्न सक्नुहुन्छ। र अर्को मेन कुरा भनेको तपाईँले यसमा आएर भिडियोहरू अपलोड गर्ने टिकटकमा जस्तै जति धेरै लाइक र जति धेरै कमेन्ट आउँछ त्यति धेरै तपाईँको यो जिक कोइनहरू बढ्दै जान्छ। र जिक कोइन भनेको 50 जिक बराबर तपाईँले कति पाउनुभयो, लगभग 7 रुपियाँ पाउनुभयो। भन्नुको अर्थ तपाईँले 10 जिग इक्वल टु झन्डै 1.5 रुपियाँ तपाईँले पाउन सक्नुहुन्छ। यदि तपाईँको भिडियोमा भनौँ न 10,000 15,000 लाइकहरू आयो भने तपाईँले त्यही अनुसारको रेटहरू पाउनुहुन्छ, त्यो पनि डलरमा। तपाईँले यहाँ देखिरहनु भएको छ, एउटा भिडियो हामीले अपलोड गरेर टिकटक जस्तै सर्ट भिडियो प्लेटफर्ममा अपलोड गरेर अर्निङ गर्न सकिने यो एप्लिकेसन एकदमै ट्रस्टेड रहेको छ र लिजिट साइट एप्लिकेसन पनि हो। सो तपाईँले यो एप्लिकेसनमा आएर काम गर्न सक्नुहुनेछ र इन्जोय गर्दै अर्निङ पनि गर्न सक्नुहुन्छ। सो आजको यो भिडियो तपाईँलाई पक्कै पनि इन्फर्मेटिभ लाग्यो होला नि आशा गरेको छु। आजैबाट फटाफट अब टिकटक छोड्नुहोस्, यसमा भिडियोहरू अपलोड गर्नुहोस् र तपाईँले लाइक धेरै गर्दै अर्निङ पनि स्टार्ट गर्न सक्नुहुनेछ। यदि तपाईँलाई यसको पेमेन्ट विथड्रल गर्नको लागि त्यो वालेट एड्रेसहरू कसरी बनाउने अथवा त्यसको विषयमा तपाईँ कन्फ्युज हुनुभयो भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ, अथवा तपाईँलाई मैले यहाँनिर सर्ट फर्ममा देखाइदिइ पनि हाल्छु। यहाँनिर जस्तै मानौँ तपाईँ यो विथड्रलको अप्सनमा जानु हो, जस्तै यो अप्सनबाट तपाईँले विथड्रल निकाल्न चाहनुभयो भने चाहिँ मैले तपाईँलाई यहाँनिर देखाइदिइ पनि हाल्छु यही भिडियोमा। यहाँनिर गएर एकचोटि क्लिक गरिदिनुहोस्। यो फर्म चाहिँ तपाईँले फिलअप गरेर यसमा एकाउन्ट बनाउनु पर्ने हुन्छ र यसमा ट्रान्सफर गरिसकेपछि यसको थ्रु तपाईँले विभिन्न क्रिप्टोमा ट्रान्सफर गर्न सक्नुहुन्छ र त्यसको थ्रुबाट चाहिँ अब कसरी विथड्र गर्ने भन्ने कुरा चाहिँ अब लिगल छैन नेपालमा, भन्नलाई चाहिँ अलि अप्ठ्यारो हुन्छ। तपाईँले विभिन्न माध्यमबाट हेरेर पनि अथवा युट्युबमा थुप्रै भिडियोहरू छन्, त्योबाट हेरेर आफ्नो पैसाहरूलाई विथड्रल गर्न सक्नुहुनेछ। यो तरिकाले तपाईँले काम गर्नुहोला। यदि आएन भने चाहिँ कमेन्ट गर्नुहोस्, मैले नेक्स्ट भिडियो पक्कै पनि बनाउनेछु। आजको यो भिडियोबाट म तपाईँको साथी हरिराल बिदा हुन्छु। नमस्ते।